नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्री ओलीका श्रृङ्खलाबद्ध टिप्पणी, प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने ठोकुवा, 4 पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिलाई भने धम्कीको संज्ञा। संसद विघटनबारे काङ्ग्रेसमा अझै मतभेद, चुनावको लागि तयार रहन सभापति देउवाको निर्देशन, पौडेल पक्ष भन्छ पुनर्स्थापनाको विकल्प छैन। महामारीले सुस्ताएको कर्जा प्रवाहले बल्ल गति लियो, दैनिक झण्डै 3 अर्बको लगानी, वित्तीय प्रणालीमा अधिक तरलता भने कायमै। राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाएर हटाउने अमेरिकी डेमोक्रेट सांसदको तयारी, ट्रम्पले सोमबारसम्म आफै पद नछाडे महाअभियोग प्रस्ताव दर्ता गरिने। र खेलकुद परिषदको अकर्मण्यताले हिटिङ सिस्टमको पौडी पोखरी 1 वर्षसम्म पनि सङ्घले पाएन, अभ्यासका लागि खेलाडी महँगो शुल्क तिरेर निजीमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूले अदालतलाई धम्क्याएको आरोप लगाएका छन्। राजधानीमा आज आयोजित आफू निकट युवा सङ्घको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको उच्च तहमा रहिसकेका व्यक्तिहरूले नै अदालतमा सुनवाई भइरहेको मुद्दालाई लिएर भ्रामक प्रचार गरेको आरोप लगाए। शुक्रबार 4 पूर्व प्रधान न्यायाधीशहरूले जारी गरेको विज्ञप्तिलाई लक्षित गरी अदालतलाई धम्क्याउने र प्रभावित गर्ने प्रयास भएको टिप्पणी गरे। ओलीले मुद्दा संवैधानिक इजलासमा भएकाले सडकबाट फैसला दिन खोजेको उनको आरोप थियो। एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थाले। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्दैन। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्याय संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषद। बुधबार संवैधानिक इजलासमा बहसका क्रममा वकिलहरूले बृहत पूर्ण इजलासको माग गर्नुलाई प्रधानमन्त्री ओलीले बिकाउ बोलीको संज्ञा दिए। वकिलहरूले इजलासमा न्यायाधीशलाई भविष्य हेर्न भन्दै धम्क्याएको उनको आरोप थियो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना हुनै नसक्ने उनको दाबी छ। अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको विषयमा अरूले बोलेकोमा आलोचना गरेका प्रधानमन्त्री आफैले भने आफ्नो कदम सही र संवैधानिक रहेको जिकिर गरे। प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने ठोकुवा गर्दै उनले चुनावको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन पनि दिए। मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै मैले म चलाउन संसद, अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन, अर्को ताजा जनादेशको संसद चाहियो। अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर, सुकेका रुखमा फुल लाग्छ भनेर पानी राखेर हुन्छ 1.5 वर्ष 2 वर्ष ती सुकेका सुकेका रुख। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। प्रतिनिधि सभा निर्वाचनका बेला पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन माओवादीले सूर्य चिन्हमा चुनाव नलडेकाले अहिले दावी गर्न नमिल्ने तर्क पनि ओलीले गरेका छन्। प्रतिनिधि सभा विघटनले मुलुकलाई अनिश्चयतिर धकेलेको भन्दै शुक्रबार सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशले संयुक्त वक्तव्य जारी गरी चिन्ता व्यक्त गरे। विघटनको निर्णय लिन
संविधानले कल्पना नै नगरेको आधार लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानकै दिशान्तरण गर्न खोजेको उनीहरूको निष्कर्ष छ। अरू बेला हतपति आफ्ना धारणा सार्वजनिक नगर्ने पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेकै विषयमा किन अभिव्यक्ति दिए? यसको अर्थ र सन्देश के हो त? सामान्यतः अदालतमा विचाराधीन विषयमा बाहिर टीका टिप्पणी गर्नु उचित मानिँदैन। पूर्व न्यायाधीशहरू त झनै यस्ता मामिलामा निरपेक्ष रहेर बसेका हुन्छन्। तर शुक्रबार पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले लिखित वक्तव्य नै जारी गरेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको संवैधानिक आधार नरहेको निष्कर्ष प्रस्तुत गरे। साथै यस कदमले मान्यता पाएमा संविधानकै दिशान्तरण हुने र मुलुकको अर्को विशृङ्खलता पैदा गर्ने जोखिम पनि उनीहरूले औँल्याएका छन्। उनीहरूको यस वक्तव्यको पक्ष र विपक्षमा बहस भइरहेको छ। आखिर पूर्व प्रधान न्यायाधीशहरूले किन यो वक्तव्य जारी गर्नु पर्यो त? पहिले चाहिँ के भनेदेखि एउटा न्यायाधीशको पदमा बसेको भए तापनि हामी पनि एउटा जिम्मेवार नागरिक भएको हुनाले हाम्रो पनि दायित्व एउटा राष्ट्रमा अथवादेखि सामाजिक अवस्थामा अन्यल भएको अवस्थामा केही कुरा चाहिँ हामीले पनि प्रश्न पार्नु पर्दछ भन्ने कुरा हामीले लागेर हामीले गरेको हो र सामान्य कुरा छ। यसमा चाहिँ विरोध गर्नुपर्ने त्यस्तो कुरो केही पनि छैन। अहिले कुरा मैले पनि थाहा पाइरहेको छु कि यसले गर्दाखेरि अदालतलाई दबाब हुने भयो, प्रभाव पर्ने भयो, के भयो भन्ने कुराहरू एक थरीको आएको छ। तर त्यहाँ त्यस्ता कुराहरू छँदैछ। अहिले एकदमै एउटा सङ्कटको घडी जस्तो छ र त्यसमा हेर्नु होला अन्तिममा त्यो विज्ञप्तिमा चाहिँ 4 जनाले दिएकोमा लास्टमा के भनेको छ भनेदेखि यस्तो कुराहरू फेरि कहिले नदोहोरियोस्, यो जुन अन्यल छ नदोहोरियोस्, यसको समाधान छिटै होस्। यति भन्नुमा कसैले तर्सिनु पर्ने, कुनै पक्षले पनि तर्सिनु पर्ने र कसैको पक्ष लिएको हो र कसैको चाहिँ विपक्षमा गएको भन्ने कुरा पनि आउँदैन। प्रधानमन्त्री ओलीले प्रष्ट संवैधानिक आधार बिना राजनीतिक उद्देश्यले प्रतिनिधि सभा विघटन गरिदिएका छन्। यसको चौतर्फी आलोचना भइरहँदा ओलीले सर्वोच्च अदालतलाई समेत दबाब पर्ने गरी पुनर्स्थापनाको निर्णय हुनै नसक्ने ठोकुवा गर्दै हिँडेका छन्। संविधानकै अपव्याख्या हुन थालेपछि यस्तो असामान्य अवस्थामा संवैधानिक व्यवस्थाबारे आम नागरिकलाई प्रश्न पार्न पनि समाजका स्वतन्त्र अगुवाहरूले बोल्नुपर्ने भएको संविधानविदहरूको बुझाइ छ। वास्तवमा यो एकदमै असंवैधानिक कुरो छ हैन। संविधानमा लेख्दै नलेखेको कुरो प्रधानमन्त्रीले गरे। देश त एउटा अँध्यारो तपाईको सुरुङमा जाँदैछ नि त। हेर्नु होला वैशाखमा केपी ओलीले चुनाव गर्दैनन्, बहुत अँध्यारो सुरुङमा देश पस्दैछ। त्यसकारणले यो देश समग्र देश त कालो अँध्यारो सुरुङमा पस्ने भयो। त्यो बाध्यताले बरु सिद्धान्तमा अलिकति नमिले पनि देश बचाउनको लागि बोल्नुपर्छ भनेर बोलेका पनि हुन सक्छन्। अब यो चाहिँ के भन्दाखेरि सर्वोच्च अदालतले उहाँको कुरालाई प्रेसरमा लिएन, इन्फ्लुएन्स भएन र आफ्नो हिसाबले चल्छ हैन। तर एउटा त्यो दृष्टिकोणले हेरेको पनि हुनसक्छ भनेर उहाँलाई त्यसरी पनि दिन सकिन्छ हैन। एउटा ठाउँ त्यो पनि छ। अर्को चाहिँ अब एउटा आम नेपाली नागरिक हौँ हामी भनेर गरेको पनि हुनसक्छ। प्रतिनिधि सभा विघटन प्रकरणमा सिङ्गो समाज नै विभाजित भएको र व्यवस्था नै दुर्घटनामा पर्ने हो कि भन्ने चिन्ता व्यक्त भइरहेका बेला सर्वोच्च अदालतले निर्णय दिन अनपेक्षित ढिलाइ गरिरहेको छ। त्यसैले राजनीति र यसका कर्ताहरूलाई संविधानले निर्दिष्ट गरेको दिशातिर अभिमुख गराउनका निम्ति पनि समाजका सबै पक्षको आवाज मुखर हुन जरुरी ठानिएको छ। पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यले पनि यही सन्देश दिन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर नेपाली काङ्ग्रेसमा दुई थरी मत देखिएको छ। सभापति शेरबहादुर देउवाले आन्दोलन गरेर अदालतलाई दबाब दिन नहुने बताएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विघटन असंवैधानिक भएकाले सार्वजनिक रूपमै पुनर्स्थापनाको विकल्प नभएको बताएको छ। सभापति देउवाले निर्वाचनको लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा पार्टीले आज काठमाडौँ बुढा नीलकण्ठमा गरेको विरोध सभामा उनले सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय सदर गरे निर्वाचनमा जानुको विकल्प नहुने बताए। विघटन असंवैधानिक भए पनि यस सम्बन्धी मुद्दा विचाराधीन रहेकाले अदालतलाई आफू अनुकूल फैसलाको लागि कसैले पनि दबाब दिन नहुने अदालत स्वतन्त्र निकाय हो, न्यायको रखवाला हो। त्यस कारण चाहिँ
अदालतको निर्णय नेपाली काङ्ग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुडिसी केस छ, यसको लागि चाहिँ हामीले यही गर भन्ने काम छैन। देउवाले विघटन सदर भएको अवस्थामा घोषित मितिमा निर्वाचन नगराए सबै एकजुट भएर सडक सङ्घर्ष गरी प्रधानमन्त्री केपी ओलीलाई हटाउने चेतावनी दिए। प्रतिनिधि सभा विघटनको विरोधमा काङ्ग्रेसले आज प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। विघटन असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएको निष्कर्षसहित काङ्ग्रेसले प्रदर्शन गरेको हो। प्रदर्शनमा वरिष्ठ नेता पौडेल पक्षीय नेताले भने सभापति देउवाको अभिव्यक्ति विपरीत प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। यो ओली सरकारले के गर्यो त भन्दाखेरि आफू चाहिँ प्रधानमन्त्री बन्नको लागि चाहिँ संविधानको बाटोमा आउने अनि विघटन चाहिँ असंवैधानिक बाटो चाहिँ अपनाउन मिल्छ। यो उहाँको चाहिँ तागत भएको भए उहाँले चाहिँ जिल्लामा चाहिँ कहाँ गएर के बोलिराख्नु भएको छ, निर्वाचन हुन्छ भनेर। निर्वाचन कहाँबाट हुन्छ? काङ्ग्रेसको पुस 19मा बसेको केन्द्रीय समिति बैठकले प्रदेशका सबै निर्वाचन क्षेत्र, स्थानीय तह र वडा स्तरमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। माघ 3मा स्थानीय तह र माघ 8मा वडा स्तरमा प्रदर्शनको तयारी छ। प्रतिनिधि सभा विघटनको विरोधमा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी पनि सडकमा ओर्लिएका छन्। केसी र उनका समर्थकले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले न्यायिक सुशासन कायम गर, संविधानवादको रक्षा गर, संवैधानिक निकाय कब्जा बन्द गर लगायत प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। माइती घरमा गरिएको प्रदर्शनमा कानुन व्यवसायी र अधिकारकर्मी पनि सहभागी थिए। डाक्टर केसीले प्रधानमन्त्रीमाथि शक्तिको उन्मादमा संविधानको घेरा तोडेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। जनताले रगत पसिना बगाएर बनाएको यो संविधान हो। अनि अब यो संविधान यसरी नग्न रूपमा संविधानको बलात्कार गरिन्छ भनेदेखि जनता सडकमा आउनु स्वाभाविक हो। त्यो मात्रै होइन, के छ भनेदेखि यस्ता चाहिँ तानाशाहहरूलाई चाहिँ के छ भनेदेखि जनताले जसले संविधान ल्याए उनीहरूले यिनीहरूलाई दण्डित गर्नुपर्छ। विघटनको विरोधमा माइती घरमा दिनहुँ जसो प्रदर्शन हुँदै आएको छ। सत्तारूढ नेकपाका दुई समूह अहिले अलग अलग बैठक र भेला गरी एकले अर्काको उछितो काट्न व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले नेतृत्व गरेका दुवै समूहले दलको नाम र चुनाव चिन्ह दावी गरिरहेका छन्। तर राजनीतिक दल सम्बन्धी ऐनमा भने एकीकरणको 5 वर्षसम्म पार्टी फुटाउनै नपाउने व्यवस्था छ। त्यसो भए नेकपा अब के हुन्छ त? प्रधानमन्त्री ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपा राजनीतिक रूपमा दुई चिरा भएको छ। दुई समूहले केन्द्रीय समितिको बैठकदेखि भेला अलग्गै गरिरहेका मात्रै छैनन्, विरोधी समूहका नेताको जिम्मेवारी खोज्ने र कारबाहीका निर्णय समेत गरिरहेका छन्। दुवै समूहले बैठकका निर्णय निर्वाचन आयोगमा जानकारी गराउनुका साथै सार्वजनिक रूपमा आफू नै पार्टीको आधिकारिक धार भएको दावी गर्दै आएका छन्। विद्यमान राजनीतिक दल सम्बन्धी ऐन अनुसार भने अहिले नेकपाको विभाजन नै सम्भव देखिँदैन। ऐनको दफा 33 को उपदफा 3 मा गाभिएको एकीकरण भएको वा नयाँ दल गठन भएको अवस्थामा 5 वर्षसम्म पार्टी विभाजन गर्न नसक्ने प्रावधान छ। नेकपा एकीकरण भएको 3 वर्ष पनि पुगेको छैन। कानुनको व्यवस्थालाई दाहाल समूहले आफू अनुकूल व्याख्या गरेको छ। प्रतिनिधि सभाको आयु 5 वर्षको भएको हदमा कानुनी व्यवस्था आकर्षित हुने भन्दै अहिले विघटन भएकाले विवाद अघि कायम केन्द्रीय सदस्यको बहुमतका आधारमा आयोगले दलको आधिकारिकता सम्बन्धी निर्णय गर्नुपर्ने यो समूहको भनाइ छ। 5 वर्षभित्र यी दलहरू फुट्न सक्दैनन् भन्ने कुराको सन्दर्भ 5 वर्ष संसदको कार्यकाल हुन्छ, त्योभन्दा अगाडि विघटन हुँदैन भन्ने सन्दर्भमा हो। प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने कुरा पुष्टि भयो, पुनर्स्थापित भयो, त्यसपछि निर्वाचन आयोगले लिने निर्णय एउटा हुन्छ होला। अहिले निर्वाचन आयोगले लिने निर्णय के हो भने जसको विवाद हुनुभन्दा अगाडि जसको बहुमत छ उसका हकमा वैधानिकता दिने कुरा निर्वाचन आयोगको कुरा हो। केन्द्रदेखि स्थानीय तहसम्मका पार्टी संरचनामा दाहाल समूहको बहुमत छ। दल विभाजनका लागि कानुनले नदिने भएकाले ओलीले त्यो व्यवस्था अध्यादेश मार्फत संशोधन गराउन सक्छन्। तर अल्पमतमा रहेको यो समूह पार्टीको नाम र सूर्य चिन्ह गुमाउन चाहँदैन।
पार्टीको चुनाव चिन्हको बारेमा, पार्टीको आधिकारिकता बारेमा धेरै बहस गरिरहनु पर्ने अवस्था छैन। त्यसले गर्दा सुरेश चिन्ह र पार्टीको आधिकारिक नेता भनेको केपी ओलीले नेतृत्व गरेको पार्टी हो। किनभने त्यो विधिसम्मत ढङ्गले केही साथीहरू असन्तुष्ट हुनुभएको छ र बाहिर जानुभएको छ, विरोधमा पनि हुनुहुन्छ। त्यो लोकतान्त्रिक अधिकारको कुरा हो। तर पार्टी नेकपा हाम्रो पार्टी हो र सूर्य चिन्हबाट हामी चुनाव लड्या हो। एकातिर कानुनमा 5 वर्षसम्म पार्टी फुटाउने व्यवस्थै नहुनु र अर्कातिर फुटाएको अब्जस आउने भएले दुवै समूहले आयोगमा अहिलेसम्म पार्टीको आधिकारिकता भने दाबी गरेका छैनन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। सत्ता र शक्तिको भागबण्डा नमिलेर नेकपा दुई समूहमा विभाजित भएपछि राजनीतिक अस्थिरतामा मुलुक प्रवेश गरेको छ, जसका कारण शान्ति सुरक्षामा पनि चुनौती थपिएको छ। पुस 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित घरमा लुकाई छिपाई राखेको अवस्थामा बन्दुक र प्रेसर कुकर बम लगायत अन्य विस्फोटक पदार्थ सहित 2 जनालाई प्रहरीले पक्राउ गर्यो। विस्फोटक पदार्थ बनाउने काममा संलग्न रहेका 2 जना सरकारले प्रतिबन्ध लगाएको नेकपा नेत्र विक्रम चन्द विप्लव समूहमा संलग्न रहेको खुलेको छ। प्रदेश प्रहरीका अनुसार कर्णाली प्रदेशमा पिस्तोल सहित भरुवा बन्दुक 15 थान, प्रेसर कुकर बम 1 थान सहित विस्फोटक पदार्थ र बन्दोबस्तीका सामग्री फेला पारेको छ। चालु आर्थिक वर्षको 4 महिनामा देशभरबाट 126 वटा हतियार बरामद गरेको प्रहरीको तथ्याङ्क छ। विप्लव समूह र अन्य आपराधिक गतिविधि सञ्चालन गर्ने व्यक्ति तथा समूह र स्थानीयबाट बरामद हुने गरेको हो। भरुवा बन्दुकहरू कतिपय विप्लव समूहहरूबाट बरामद भएको छ भने कतिपय अन्य स्थानीयहरूले परम्परा अनुसार राखेको अवस्थामा पनि बरामद भएका छन्। संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी ओलीले निर्वाचनको तयारी थाल्न निर्देशन दिइसकेका छन्, जसले गर्दा सुरक्षा थप मजबुत बनाउनु पर्ने अवस्था छ। अस्थिरता बढ्दा साना हतियार कारोबारी र अपराधीहरूले मौका छोप्ने भएकाले शान्ति सुरक्षा कायम राख्ने कसरत भइरहेको सरकारी अधिकारीको भनाइ छ। सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी बनाउनतिर सबै सम्बद्ध सरकारहरू जनतासँग सबैसँग म चाहिँ सहयोगको लागि अनुरोध गर्छु। अपराधीसँग अवैध हात हतियार कति छन् भन्ने एकिन तथ्याङ्क नभए पनि अहिले बरामद र नियन्त्रणमा लिएका अवैध ठुला साना हात हतियार उनीहरूसँग छ्यापछ्याप्ती छन् भन्ने बुझिन्छ। सम्भावित खतरा टार्न सम्बन्धित निकाय चनाको बन्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत। काठमाडौँ उपत्यकामा अहिले तापक्रम दिनहुँ घट्दो क्रममा छ। चिसोले साँझ बिहानको जनजीवन प्रभावित छ, तर कतिपयलाई भने गुजारा चलाउन त्यही चिसोमा सडक पेटीमा व्यापार गर्नुपर्ने बाध्यता छ। पुसको चिसो रातको 2 बजे काठमाडौँ मस्त निन्द्रामा हुन्छ, तर त्यही बेला मिन भवन स्थित सिभिल अस्पताल अगाडिको सडक पेटीमा यी महिलाको काम सुरु हुन्छ। गुजाराका लागि यिनी ठेलागाडामा चिया बेच्छिन्। दिउँसो महानगरका प्रहरीले सडक पेटीमा व्यापार गर्न नदिने भएकाले रुकुमकी सङ्गीता शर्माले पेट पाल्न रातिको समय चिया बेच्ने गरेकी हुन्। मध्यरातदेखि बिहान 7 बजेसम्म चिया बेच्न थालेको 7 वर्ष भयो। यही व्यापारले सङ्गीता दम्पतिको दैनिकी चल्ने गरेको छ। जाडोमा त अब के गरौँ, अलि दिउँसो गर्नलाई कुनै ठाउँ छैन। अब राति बरु निदलाई माया मारेर आउनुपर्छ। अब 7 बजेदेखि उता बस्ने भने नगरपालिकाले सबै सामान सोरेर लगायो, फिर्ता दिँदैन। अनि फिर्ता नदिएपछि त्यसलाई अब कसरी हुन्छ, त्यही दुःख कष्ट खाएर पेट पाल्नु छ। खास गरी अस्पतालमा बिरामीको ओहोर दोहोर भइरहने हुनाले बिरामीका आफन्त र ट्याक्सी चालक चियाका ग्राहक हुन्। चिसो र निन्द्रालाई भुलेर गुजाराका लागि मध्यरातमा काममा निस्कने यी एक्लै पात्र होइनन्। अस्पताल बाहिरको सडक पेटीमा यस्ता व्यापारी अरू पनि भेटिन्छन्। भक्तपुर ठिमीका मिन बहादुर योन्जन पनि बिहान 2 बजे घरबाट निस्किसक्छन्। तरकारी बेच्न साइकलमा प्रदर्शनी मार्ग स्थित टुकुचा बजार पुग्छन्। न हिउँदे चिसो न त वर्षायामको झरी। 2 दशकदेखिको दैनिकी
एउटै छ। गाह्रो भयो भने पेटले गाह्रो भन्दैन, अब जे होस् अब काम यही गरिरहेको। अब सरकारी काम खाउँ भन्ने पहिला यहाँ नेपालमा पाएन, त्यही भएर यो साग बेचेको भयो 20-25 वर्ष। टुकुचा, कालीमाटी लगायत तरकारी बजारमा बिहान 3 नबज्दै दैनिकी सुरु भइसक्छ। खास गरी प्याकेटका दुधको व्यापार पनि बिहान झिसमिसेमै सुरु भइसक्छ। सहर सफा राख्ने कुचिकार पनि एका बिहानै सडकमा पुगिसक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। कोरोना भाइरसका नयाँ संक्रमितको संख्या 400बाट झरेको छ। आज 4286 नमुना परीक्षण गर्दा 362 जनामा संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित मध्ये 294 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,64,500 नागेको छ। तीमध्ये संक्रमण मुक्त हुनेको संख्या 2,58,000 पुगेको छ। आज 679 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण मृत्यु हुनेको संख्या आज 3 थपिएर 1912 पुगेको छ। महामारी र लकडाउनका कारण सुस्ताएको कर्जा प्रवाहको क्रम मङ्सिर यता भने बढेको छ। व्यापार, उद्योग, शेयर लगायतका क्षेत्रमा ब्याङ्कहरूको लगानी उल्लेख्य बढेको छ। अहिले दैनिक 3 अर्ब हाराहारीमा लगानी हुन थालेको छ। यसका बावजुद वित्तीय क्षेत्रमा अझै 2 खर्ब 30 अर्ब लगानी योग्य रकम थुप्रिरहेकै छ। कार्तिकसम्म कर्जा लगानीको तुलनामा निक्षेप सङ्कलन बढी थियो। कोरोना महामारीले कर्जाको माग निकै न्यून थियो। त्यो अवस्थामा मङ्सिर लागेपछि सुधार आयो। मङ्सिरमा दैनिक औसत 2 अर्ब 4 करोड रुपियाँका दरले कर्जा प्रवाह भयो। पुस लागेपछि लगानी झनै बढेको छ। अहिले दैनिक 2 अर्ब 71 करोड रुपियाँ हाराहारीमा कर्जा प्रवाह भइरहेको छ। वाणिज्य बैङ्कहरूले मङ्सिर यता 1 खर्ब 63 अर्ब कर्जा लगानी गरेका छन्। मङ्सिरमा सेयर, घर जग्गा र व्यापारमा बढी कर्जा गएकामा अहिले उत्पादनमूलक उद्योग धन्दामा लगानी बढेको छ। औषधि र काठका उद्योगमा पनि कर्जाको माग बढेको छ। अहिले कर्जा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ अलिकति कर्जाको डिमान्डहरू चाहिँ आउन थालेको हो जस्तो चाहिँ हामीलाई पनि फिल भइरहेछ। र पछिल्लो समयमा ब्याङ्कहरूको ग्रोथ हेर्दाखेरि कर्जाको डिमान्ड आएर नै ग्रोथ भएको हो। र अहिले हेर्दाखेरि हामीले चाहिँ कर्जा चाहिँ बिस्तारै मिड साइज बिजनेसतिर अनि स्मल मिडियम इन्टरप्राइजेसहरू एसएमइजहरूपट्टि पनि अनि त्यस पछाडि अलिकति ट्रेडिङ बिजनेसमा र अलिअलि इन्डस्ट्रीहरूमा पनि डिमान्ड आइरहेको अवस्था छ। संक्रमण दर कम हुनुका साथै जनजीवन सामान्य बन्दै गएपछि आर्थिक क्रियाकलाप बढ्दा कर्जाको माग बढेको हो। महामारी रोकथामका लागि चैत 11बाट लकडाउन गरिएपछि लगानी नगरी बसेका लगानीकर्ताले अहिले व्यवसाय बढाउन थालेका छन्। यसका बावजुद वित्तीय प्रणालीमा अधिक तरलता भने कायमै छ। मङ्सिरमा दैनिक औसत 1 अर्ब 80 करोडका दरले निक्षेप सङ्कलन भएकामा पुस लागेपछि दैनिक 2 अर्ब 4 करोडको हाराहारीमा निक्षेप बढिरहेको छ। बैंकिङ क्षेत्रमा अहिले 2 खर्ब 30 अर्ब लगानीयोग्य रकम थुप्रिएको छ। त्यसमध्ये करिब 80 अर्ब रुपियाँ राष्ट्र बैंकले विभिन्न मौद्रिक उपकरणबाट खिचेको छ। यो पछिल्लो समय बैंकहरूको कर्जा प्रवाह बढिरहेको छ। यो उत्साहजनक हिसाबबाट बढिरहेको देखिन्छ। हामीले कार्तिकसम्मको तथ्याङ्क हेर्दाखेरि करिब 156 अर्ब थप कर्जा प्रवाह भएको देखिन्थ्यो भने मङ्सिर र पुसमा उल्लेख्य हिसाबबाट कर्जा प्रवाह बढेको देखिन्छ। अहिले पुस 22 गतेसम्मको प्रारम्भिक तथ्याङ्क हामीले हेर्ने हो भने बैंकिङ प्रणालीबाट करिब थप 316 अर्ब कर्जा प्रवाह भएको छ र 319 अर्ब थप निक्षेप परिचालन भएको देखिन्छ। यसरी हेर्दा थप कर्जा प्रवाह र थप निक्षेप परिचालनको रकम बराबरी जस्तै हुन पुगेको देखिन्छ। सामान्य अवस्थामा पुस महिनामा तरलता अभावको समस्या हुन्थ्यो। यो आर्थिक वर्ष साउन यता निक्षेप सङ्कलन र कर्जा प्रवाह बराबर जस्तै छ। बैंक तथा वित्तीय संस्थामा 3 खर्ब 19 अर्ब निक्षेप बढ्दा 3 खर्ब 16 अर्ब कर्जा प्रवाह भएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। बागमती सफाई अभियान थालेको 400 हप्ता पुरा भएको छ। एकातिर अभियन्ताले हरेक साता सफाई गर्दै आएका छन् भने अर्कातिर नदीमा फोहोर फाल्ने र ढल मिसाउने क्रम रोकिएको छैन।
काठमाडौँको सभ्यतासँग जोडिएको र हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर भएर बग्ने बागमती नदीको सफाइका लागि 2051मा अधिकार सम्पन्न बागमती क्षेत्र ढल सुधार आयोजना सुरु गरियो। आयोजनाको एकल प्रयासमा नदी सफा नभएपछि करिब 7 वर्ष अघि नागरिक स्तरबाट सफाई अभियान सुरु भयो। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको अगुवाईमा सुरु भएको स्वयंसेवी अभियानमा 10 लाख भन्दा बढीले सहभागिता जनाए। उनीहरूले 20,000 टन भन्दा बढी फोहोर निकालिसकेका छन्। अभियन्ताहरू निरन्तर लागि परे पनि नदी सोचे अनुसार सफा हुन सकेको छैन। फोहोर फाल्ने क्रम कम त भएको छ तर रोकिएको छैन। हुन त जुन किसिमले हाम्रो सफा हुनुपर्ने थियो, हाम्रो नदी नाला नहोस् नदी होस् भन्ने हाम्रो एउटा सोचाइ थियो, त्यो अलि बिस्तारै छ। किनभने साफ गर्ने भन्दा पनि फोहोर गर्नेहरूको मात्रा बढी हो र हामीले चाहिँ नि त्यसलाई कसरी यो बाधालाई हामीले कसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेर लाग्नुपर्छ। प्रशोधनै गर्ने कामहरू हो। त्यो ढल प्रशोधन पूर्ण रूपमा नहुँदासम्म चाहिँ नदी सफा हुँदैन। त्यो काम चाहिँ अब हामीले पनि मेरो भनाइमा पनि राखेको थिएँ मैले, उहाँहरूलाई डेडलाइन दिनुहोस् है भने गरिरहेको छौँ हामी। हरेक साता सफाई अभियान गर्ने बाहेक बागमती नदीलाई स्वच्छ राख्नका लागि अलग्गै सरकारी निकाय छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले प्रभावकारी काम गर्न सकेको छैन। नदी किनारमा ढल त बिछ्याइएको छ तर व्यवस्थित नभएकाले ठाउँ ठाउँमा नदीमै ढल मिसाइँदैछ। किनारमा रोपिएका बिरुवा र ठाउँ ठाउँमा बनाइएका पार्कले नदीको शोभा नबढाएको होइन तर समितिले सौन्दर्यकरणको योजना सम्पन्न गर्न सकेको छैन। बागमती नदीलाई मात्रै केन्द्रित थियो भने अहिले चाहिँ बागमती नदी र यसका सहायक नदीहरूमा यो कार्यक्रम लानुपर्ने र हाम्रो सीमित बजेटको कारणले गर्दा धेरै ठाउँमा कार्यक्रम छरिएको देखिन्छ। सबैतिर सुरुवात गर्नु पर्यो, सबैतिर ढल प्रणाली विकसित गरिसकेपछि मात्र हाम्रो बागमती सभ्यता मूल हाम्रो बागमती रमनारा मिसेर जुन जान्छ तल चाहिँ यो उसबाट चोबारबाट जुन बग्ने पानी छ त्यो चाहिँ शुद्ध पार्न सकिन्छ। जथाभावी फोहोर फाल्ने र ढल मिसाउनेलाई कारबाहीको दायरामा नल्याइएकाले पनि बागमती सफा र स्वच्छ हुन नसकेको हो। सफाई अभियान कर्मीले शनिबार म घरको फोहोरलाई वर्गीकरण गरी कुहिने र नकुहिने छुट्याएर व्यवस्थापन गर्छु भन्ने नारा लगाएर सबैलाई सन्देश दिएका छन्। खोलामै ल्याएर फोहोर फ्यालिदिने विवेकहीन मानव अनि यसको स्वच्छताको जिम्मेवारी लिएर बसेको सरकारी निकायको ढिलासुस्ती। आशा गरौँ भोलिका दिनमा बागमतीलाई हामीले स्वच्छ र सुन्दर देख्न पाउनेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ रुबिना थापा र सृजना बास्तोलाको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रत्यक्ष वैदेशिक लगानीमा निजी क्षेत्र नै बाधक बन्नुलाई के भन्नुहुन्छ? ए व्यापार गुम्ने भय, बी प्रतिस्पर्धी क्षमताको अभाव र सी नीतिगत कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यापार गुम्ने भयमा 24%, बी प्रतिस्पर्धी क्षमताको अभावमा 45% र सी नीतिगत कमजोरीमा 31%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, 8 वर्षदेखिको सफाई अभियानका बावजुद बागमती नदी पूर्णतः संलिन नसक्नुको कारण के होला? ए फोहोर फाल्ने दण्डित नहुनु, बी नगरवासीको असहयोग र सी सरकारी निकायको अकर्मण्यता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, सामुदायिक क्याम्पस तथा विद्यालयहरूबाट कोरोना रोकथाम अस्थायी अस्पताल अझै किन नहटाइएको होला? जनताको आवाज। स्कुलहरूमा त अब एउटा एक खालको लापरवाही नै हो यो। ती अध्यक्षहरू मेयरहरूले पनि कुनै पहल गरेर यसलाई हटाउनै सकेका छैनन् त अनि कसरी हुन्छ? यो सरकारको नियमै लुज भएको कि यो अझ पनि केही सरकारले चाहिँ प्रदान गरेको आश्वासन बराबरको रकम प्राप्त हुन्छ कि भन्ने आशाले चाहिँ क्वारेन्टाइनहरू यो सरकारी स्कुलहरूबाट सामुदायिक क्याम्पसहरूबाट नहटाइएको अवस्था छ। क्याम्पसमा गएर पढ्न पाइरहेका छैनौँ। त्यसका अलावा हाम्रो चाहिँ शैक्षिक सर्टिफिकेटहरू झिक्न पनि धेरै बाधा पर्न गइरहेको छ। राजनीतिक रूपमा चाहिँ जो सरकारको नजिक छ त्यसले पैसा पायो हटायो, जो
नजिक छैन त्यसले पैसा पाएन अटाएन। सरकारले आफ्नो स्वार्थमा बिको भएन, सबै जनताको कुरा सुनेन, आफ्ना मान्छेहरूको मात्रै कुरा सुनो। त्यही भएर अब कलेजहरू आफ्नो स्वार्थका पैसा पाउनेहरूलाई छोडाओ, नपाउनेका लापरवाही भयो। कतिका बच्चाहरूले पढ्न पाएका छैनन्। सरकारको गैर जिम्मेवारीपना हो कि जस्तो लागिरहेको छ। त्यहाँ राखिएपछि त दुउँदाखेरि त आउँछ नि, त्यसका नाममा अलिअलि चाहिँ खाने बाटो हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का सहित 10 नेपाली खेलाडी पाकिस्तान सुपर लिग PCL को ड्राफ्टमा परेका छन्। पाकिस्तान क्रिकेट बोर्डले आज सार्वजनिक गरेको ड्राफ्टमा पारस सहित 9 खेलाडी सिल्भर क्याटेगोरीमा छन्। सन्दीप लामिछाने यसअघि नै प्लाटिनम क्याटेगोरीमा परेका थिए। राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, करण केसी, सुभाष खकुरेल, पवन सराफ, अविनाश बोहरा र आसिफ शेख ड्राफ्टमा परेका हुन्। करण र कुशल UAE-मा हुने T10 लिगमा पनि आबद्ध भएका खेलाडी हुन्। नेपाली खेलाडीलाई पाकिस्तानी लिगका टिमले आबद्ध गर्ने नगर्ने भोलि यकिन हुनेछ। नेपालबाट अहिलेसम्म सन्दीपले मात्र PCL खेलेका छन्। उनले गत सिजन लाहोर कलन्दर्सबाट खेलेका थिए। PCL खेल्ने हरेक टिमले कम्तीमा 16 र बढीमा 18 जना खेलाडी छनौट गर्नुपर्नेछ। प्लेइङ 11 मा अधिकतम 4 र न्यूनतम 3 विदेशी खेलाडी समावेश गर्नुपर्नेछ। ड्राफ्टमा 20 देशका 400 भन्दा बढी खेलाडी छन्। माघ 7 देखि 1 महिनासम्म हुने PCL-मा इस्लामाबाद युनाइटेड, कराची किङ्स, लाहोर कलन्दर्स, मुल्तान सुल्तान्स, पेसावर जाल्मी र कोइटा ग्ल्याडिएटर्सले सहभागिता जनाउनेछन्। राष्ट्रिय टिमका खेलाडीका लागि हिटिङ सिस्टमको पौडी पोखरी बनाएको 1 वर्ष नाग्यो। साधो बाटो स्थित त्यही पोखरीमा गौरीका सिंहले दक्षिण एसियाली खेलकुद सागमा कीर्तिमानी 4 स्वर्ण जितिन्। साग सकिएको 13 महिना बित्दा पनि राष्ट्रिय खेलाडीले नै त्यहाँ अभ्यास गर्न भने पाएका छैनन्। काम पूरा नभएको कारण देखाएर नखोलिएकाले खेलाडीले अभ्यासका लागि निजी पौडी पोखरी धाउनु परेको हो। हिटिङ सिस्टमको पौडी पोखरीमा आयोजना गरिएको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता अर्थात् सागमा नेपालले पौडीतर्फ 4 स्वर्ण, 4 रजत र 4 कांस्य गरी कुल 12 पदक जितेको थियो। तर साग सकिए लगत्तै तालचा लागेको पोखरी अहिलेसम्म खुलेको छैन। अहिले राष्ट्रिय टिमका पौडी खेलाडी निजी पौडी पोखरीमा महँगो शुल्क तिरेर अभ्यास गरिरहेका छन्। सागपछि पोखरीको बाँकी काम गर्न राष्ट्रिय खेलकुद परिषदले ठेकेदारलाई नै जिम्मा दिएको थियो। काम नसकिएकाले सङ्घले अहिलेसम्म पोखरी नपाएको हो। व्यावसायिक हिसाबले बनेको पुलमा अब कुनै एउटा ट्रेनिङ गर्ने वातावरण नै हुँदैन। तर पनि अब बाध्यतावश हामीसँग पुल छैन। नेपाल सरकारमा भएको पुल पनि अब एउटा हिटेड पुल यो विन्टर सिजनमा सञ्चालन गर्न सकेनौँ। यसले गर्दा अब जबरजस्ती बाध्यताले नै अब हाम्रो खेलाडीहरूले चाहिँ आफू फिट रहनलाई अथवा राष्ट्रको लागि केही गर्नको लागि चाहिँ उनीहरू यो स्थितिमा पनि गरिरहेका छन्। ट्रेनिङमा त भयङ्कर ठुलो असर परेको छ। ट्रेनिङ सँगसँगै आर्थिक पाटोमा पनि जस्तो अनावश्यक खर्च भयो नि हो त। त्यो आफ्नो पुल भइदिए भए त्यो खर्च त खेलाडी प्रोडक्सन, खेलाडीको चाहिँ नि पर्फर्मेन्समा हामीले लगाउन पाउँथ्यो नि। जस्तै अहिले यत्रो खर्चमा हाम्रो लाखौँ खर्च भइरहेछ यो ठाउँमा, यो पैसा त हामीले खेलाडीमा लगाउन पाइएन, स्विमिङ पुलमा पो लगाइयो त। अर्कालाई दिनु पर्यो। जुन हामीसँग भएको पैसा खेलाडीलाई लाउनु पाएको भए त खेलाडीको पर्फर्मेन्समा पक्कै पनि फरक पर्छ नि। यो आर्थिक पाटोले नि हामीलाई ठुलो असर गरेको छ। कोरोना महामारीपछि नेपालमा बिस्तारै खेल क्षेत्र चलायमान भइरहेको छ। परिषदले सबै खेललाई अभ्यास सञ्चालन गर्न अनुमति पनि दिइसकेको छ। सोही अनुरूप सागमा उत्कृष्ट प्रदर्शन गर्ने 10 खेलाडीलाई राष्ट्रिय टिम छनौट गरेर प्रशिक्षण दिने निर्णय पौडी सङ्घले गरेको हो, जसमा गौरीका बेलायतको लन्डन, डुवाना लामा थाइल्यान्डको बैङ्कक र सैयद हमजा सिङ्गापुरमा प्रशिक्षणरत छन्। बाँकी खेलाडी निजी पोखरीमा प्रशिक्षण गरिरहेका छन्। सङ्घले महिनाको प्रति खेलाडी 20,000 रुपैयाँ शुल्क तिरिरहेको छ। परिषद भन्छ फागुन यता पोखरी खुल्दैन। हिटिङ स्विमिङ पुलको सन्दर्भमा त्यहाँ यो स्टिम ज्याकेट र डिह्युमिडिफायर फिट गर्न बाँकी थियो। हामीले सागको बेलामा चाहिँ त्यो फिट नगरिकन गऱ्यौँ, किनभने त्यो त्यतिखेर चाहिँ यो दुईवटा फरक फरक देशहरूबाट ल्याउनु पर्ने। स्विमिङलाई चाहिँ अझै टोटल्ली ओपन गरिसकेका छैनौँ स्विमिङमा, किनभने स्विमिङमा चाहिँ कन्ट्यामिनेसन छिटो हुन्छ भाइरसहरूको। र मैले चाहिँ फागुनबाट सञ्चालन गर्ने गरी
चाहिँ अब त्यहाँ बनाउनु पर्ने थियो। टोकियो ओलम्पिक, एसियाली प्रतियोगिता लगायतका अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका आइसकेको छ। पूर्वाधार नहुँदा त खेलाडीले चित्त बुझाएकै थिए, तर पूर्वाधार भएर पनि त्यसको प्रयोग गर्न नपाउँदा भने मन खिन्न भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। शारीरिक सुगठनका खेलाडी सुकदेव कार्कीको नेतृत्वमा काठमाडौँको नक्सालमा सार्वजनिक व्यायामशाला सञ्चालनमा ल्याइएको छ। त्यहाँ व्यायाम गर्दा कसैले पनि शुल्क तिर्नु पर्दैन। सुकदेव सहितको समूहले अभियान मन्दिर नामक व्यायामशाला आजबाट सञ्चालनमा ल्याएको हो। व्यायाममा आकर्षण बढाउनका लागि शुल्क नलिने गरी व्यायामशाला सञ्चालनमा ल्याइएको कार्कीको भनाइ छ। युवा अवस्थामा हामीले मेहनत गरेर कमाएको खर्च पैसा चाहिँ वृद्ध अवस्थामा गएर खर्च गर्न नपरोस् भन्ने हिसाबमा चाहिँ त्यो एउटा उद्देश्य राखेर जेनरल पपुलेसनलाई, लोकल पपुलेसनलाई चाहिँ फिजिकल फिटनेस, फिजिकल एक्टिभिटीमा इन्करेज गर्नलाई चाहिँ हामीले सबै ठाउँमा निःशुल्क। आफ्टर कोभिड मलाई नि अलिकति फिजिकल फिटनेसतिर जाउँ जस्तो फिल भयो क्या। अनि त्यसपछि मैले नि गर्न थालेदेखि अलिकति टाइमहरू आफ्नो फिटनेसलाई पनि दिए राम्रो हो क्या। अब गेम मात्रै खेलेर घरमै बसिरहन्छ होइन, अब उनीहरूको फिजिकल फिटनेस राम्रो हुँदैन नि त। अनि त्यसैले अनि कति रोगहरू लाग्ने यस्तो हुन्छ नि त। देशका 20 भन्दा बढी सहरमा यस्ता व्यायामशाला सञ्चालनमा ल्याउने यो समूहको योजना छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्री ओलीका श्रृङ्खलाबद्ध टिप्पणी। प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने ठोकुवा। 4 पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिलाई भने धम्कीको संज्ञा। संसद विघटनबारे काङ्ग्रेसमा अझै मतभेद। चुनावका लागि तयार रहन सभापति देउवाको निर्देशन। पौडेलपछि भन्छ पुनर्स्थापनाको विकल्प छैन। महामारीले सुस्ताएको कर्जा प्रवाहले बल्ल गति लियो। दैनिक झण्डै 3 अर्बको लगानी। वित्तीय प्रणालीमा अधिक तरलता भने कायमै। राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाएर हटाउने अमेरिकी डेमोक्रेट सांसदको तयारी। ट्रम्पले सोमबारसम्म आफै पद नछाडे महाअभियोग प्रस्ताव दर्ता गरिने। र खेलकुद परिषदको अकर्मण्यताले हिटिङ सिस्टमको पौडी पोखरी 1 वर्षसम्म पनि सङ्घले पाएन। अभ्यासको लागि खेलाडी महँगो शुल्क तिरेर निजीमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।